स्वागत छ। म रिवाज नेउपाने। आज हामी कक्षा 9 को विज्ञान विषयको पाठ 17 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ जीवहरूको अनुकूलता। यसलाई अङ्ग्रेजीमा एडप्टेसन अफ अर्गानिजम्स भन्न सकिन्छ। र आज हामीले फन्जाई र प्रोटोजोआको बारेमा पढ्दैछौँ। आजको कक्षा सुरु गरौँ। आजको पाठ जीवहरूको अनुकूलता अर्थात् एडप्टेसन अफ अर्गानिजम्स। फन्जाई र प्रोटोजोआको बारेमा पढ्दैछौँ। फन्जाईबाट। फन्जाई भनेको त्यस्तो वनस्पतिहरूको समूह हो जसमा हरित कण हुँदैन। हरित कण भनेको हामीलाई थाहा छ क्लोरोफिल। त्यसै गरी यिनीहरू कि चाहिँ परजीवी हुन्छन् कि चाहिँ मृत परजीवी हुन्छन्। परजीवी भनेको अङ्ग्रेजीमा प्यारासाइट्स भन्न सकिन्छ भनेदेखि मृत परजीवी भनेको स्याप्रोफाइट भन्न सकिन्छ। यिनीहरू एक कोषीय पनि हुन सक्छन् तथा बहुकोषीय पनि हुन सक्छन्। एक कोषीय भनेको युनिसेलुलर र बहुकोषीय भनेको मल्टिसेलुलर। त्यसै गरी फन्जाईको अध्ययन गर्ने विज्ञानलाई माइकोलोजी भनिन्छ र यिनीहरूलाई हामीले सबै प्रकारको वातावरण पाउन सक्छौँ। जस्तो कि यिनीहरू पाउने वातावरण भनेको मृत पदार्थहरू, त्यसै गरी माटो, मल, सडे गलेका वस्तुहरू, यस्ता पदार्थहरूमा चाहिँ यिनीहरू सजिलैसँग विकसित हुन सक्छन्। त्यसै गरी फन्जाईको बनोटलाई हेर्ने हो भनेदेखि यिनीहरूको शरीर जरा, काण्ड र पातमा छुट्टिएको हुँदैन। जरा भनेको रुट अङ्ग्रेजीमा, त्यस पछाडि काण्ड भनेको स्टिम र पात भनेको लिफ। यो तीनटा भागमा हामीले यिनीहरूको शरीरलाई विभाजन गर्न सक्दैनौँ र यिनीहरूको शरीरलाई हामी माइसेलियम भन्न सक्छौँ। प्रायःजसो फन्जाईहरू माइसेलियमबाट बनेका हुन्छन्। र तपाईँहरूले उदाहरण खोज्नुहुन्छ भनेदेखि फन्जाईको उदाहरणको रूपमा तपाईँहरूले देख्नु भएको छ कि छैन? फन्जाईको उदाहरणको रूपमा मैले यहाँ जुन प्रस्तुत गर्दैछु त्यो चाहिँ हाम्रो गाउँघरमा सामान्यतया पाउन सकिन्छ, जुन तपाईँहरूले देख्नु पनि भएको छ। तर तपाईँहरूले त्यसलाई फन्जाईको रूपमा चिन्नु भएको थियो कि थिएन? अबदेखि यो मैले प्रस्तुत गर्ने उदाहरण चाहिँ फन्जाईको उदाहरण हो भनेर सम्झिनु होला। त्यो भनेको के हो त? च्याउ अथवा मसरुम। त्यसै गरी इस्ट र म्युकर पनि फन्जाईका उदाहरणहरू भए। हामीले यिनीहरूको प्रजनन प्रक्रिया हेर्ने हो भनेदेखि यिनीहरूमा मैथुनिक र अमैथुनिक दुवै किसिमका प्रजनन प्रक्रिया हुने गर्दछन्। मैथुनिक प्रजनन भनेको सेक्सुअल रिप्रोडक्सन र अमैथुनिक प्रजनन भनेको असेक्सुअल रिप्रोडक्सन। यिनीहरूको अर्को विशेषताको कुरा गर्दाखेरि यिनीहरूको सेल वाल सेलुलोज र चिटिन नामक पदार्थले बनेका हुन्छन्। अब हामी मसरुम अथवा च्याउलाई फन्जाईको एक उदाहरणको रूपमा हेर्न जाँदैछौँ। च्याउको शारीरिक बनावट अथवा च्याउको बनावट कस्तो हुन्छ भन्ने बारेमा हामी पढ्दैछौँ। च्याउको बनावटको कुरा गर्दाखेरि यो छाता आकारको हुन्छ। यो चित्र च्याउको चित्र भयो भनेदेखि अब यसमा के भाग रहेको छ भन्ने बारेमा पढौँ। यो माथिल्लो भागलाई क्याप अथवा पाइलस भनेर चिनिन्छ। त्यसै गरी यो पाइलस भित्रपट्टि रहेका पत्र गरिरहेका हुन्छन्। तपाईँहरूले ख्याल पनि गर्नुभएको होला, यिनीहरूलाई गिल्स भनिन्छ। त्यस पछाडि गिल्सभन्दा तलपट्टि एउटा फुकेको भाग हुन्छ, त्यो भागलाई हामी रिङ भन्दछौँ। त्यस पछाडि यो स्टिम काण्ड जस्तो भाग जसलाई हामी स्टेप भन्दछौँ र तलपट्टिको भाग यो कप जस्तो आकारको भागलाई भोल्भा भनेर चिनिन्छ
र तलपट्टि जरा जस्तो जुन भाग रहेको हुन्छ वास्तवमा ती जरा नभइकन तिनीहरू चाहिँ के हुन् त माइसेलियम हुन्। र यो चित्र के को भयो त च्याउको भयो। त्यसैगरी म्युकर अथवा हामीले साधारणतया भन्ने गरेको ढुसी कस्तो बनावटको हुन्छ भन्ने तपाईहरुलाई जिज्ञासा लागेको छ भनेदेखि त्यसको चित्र पनि म यहाँ बनाउन जाँदैछु। ल यो चित्र चाहिँ के को भयो त म्युकरको हो। यो चित्र म्युकरको हो। म्युकर भनेको ढुसी जस्तो यो ढुसी चाहिँ तपाईहरुले पाउरोटीलाई केही दिनसम्म त्यतिकै ओसिलो ठाउँमा राख्नुभयो भनेदेखि त्यसमा प्रशस्तै मात्रामा ढुसी पलाएको हुन्छ र त्यसलाई ढुसीलाई छाम्नुभयो भनेदेखि मसिनो धुलो चाहिँ तपाईहरुले भेटाउन सक्नुहुन्छ। त्यो धुलो वास्तवमा के हो त यो म्युकरले पैदा गरेको स्पोर्सहरु हो र यो ढुसीको यो भागलाई चाहिँ माइसेलियम भनिन्छ। र यसरी यो स्पोर भनेको के हो त त्यसो भए ढुसीको चाहिँ यहाँनिर तपाईहरुले मैले अघि पनि भने जुन धुलो तपाईहरुले पाउनुहुन्छ त्यो धुलो भनेको चाहिँ के हो त स्पोर हो। यो स्पोरबाट चाहिँ ढुसी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा प्रसारित हुन्छ र तपाईहरुले यसको चाहिँ प्रजनन प्रक्रिया कस्तो रहेको हुन्छ भनेर तपाईहरुले सोध्नुहुन्छ भने जुन यो स्पोर्स रहेको छ यो स्पोर्स नै एक ठाउँबाट अर्को ठाउँमा फैलिँदाखेरि अनि यो स्पोर्सबाटै यो चाहिँ एउटा प्रत्येक स्पोरहरु चाहिँ के भयो त एउटा सीड अथवा बिउ जस्तो भयो र यिनीहरुले बिउको काम गर्छन् म्युकर अथवा ढुसी फैलाउनको लागि। अब फन्जाइको महत्त्वको बारेमा हामी पढ्दै छौं। च्याउ अथवा मशरुम जुन चाहिँ खान मिल्छ यसलाई के भनिन्छ इडिबल मशरुम भनिन्छ। इडिबल मशरुममा प्रोटिन भिटामिन र साथसाथै विभिन्न किसिमका खनिज पदार्थहरू अथवा मिनरल्सहरू रहेका हुन्छन् जसले गर्दाखेरि यो मशरुमलाई के मान्न सकिन्छ पोषक खाद्य पदार्थको रूपमा लिन सकिन्छ। फेरि ख्याल गर्नु होला सबै च्याउहरू खान लायकका हुँदैनन्। धेरैजसो च्याउको प्रजाति चाहिँ विषालु पनि रहेका छन्। विभिन्न प्रकारका एन्टिबायोटिकहरू फन्जाइको प्रजातिबाट उत्पादन गरिन्छ। जस्तै उदाहरणको लागि पेनिसिलिन भन्ने एन्टिबायोटिक फन्जाइबाट उत्पादन गरिन्छ। त्यसैगरी यीस्टबाट भिटामिन बी कम्प्लेक्स र भिटामिन ई प्राप्त गर्न सकिन्छ र यीस्टलाई पाउरोटी बनाउन पनि प्रयोग गर्न सकिन्छ। त्यसैगरी यो फन्जाइको अर्को उपयोगिता के हो भन्देखि यिनीहरुमा पाइने इन्भर्टेज र जाइमेज भन्ने इन्जाइमहरु चाहिँ अल्कोहल फर्मेन्टेसन अथवा अल्कोहल बनाउनको लागि प्रयोग गरिन्छ र यिनीहरुको महत्त्वपूर्ण काम अर्को के रहेको छ भनेर तपाईहरुले खोज्नुहुन्छ भनेदेखि प्राणी तथा वनस्पतिहरू मरिसके पछाडि तिनीहरुको शरीरलाई कुवाएर अथवा सडाएर माटोमा मिलाउने काम पनि फन्जाइहरूले गर्दछन्। यी त भए फन्जाइका महत्त्वहरू। अब लागौं फन्जाइका हानिकारक क्रियाकलापहरू पढ्नतर्फ। हार्मफुल एक्टिभिटीज अफ फन्जाई भनेर म लेख्छु। विभिन्न किसिमका फन्जाइहरूले थुप्रै प्रकारका चर्म रोग अथवा स्किन डिजिजहरू लाउने काम गर्दछन्। त्यसैगरी रेनी सिजन अथवा बर्खायाममा छालाबाट बनेका सामग्रीहरू र कपडाहरूलाई बिगार्ने काम फन्जाइहरूले गर्दछन्। किनभने हामीलाई थाहा छ छालाबाट बनेका ज्याकेट तथा ब्यागहरूमा चाहिँ के हुन्छ त ढुसी लागेको हुन्छ। त्यसैगरी कपडाहरूमा पनि टन्न ढुसी लाग्ने गर्दछ यो बर्खायाममा चाहिँ। मानिसहरूमा एलर्जी गराउने काम पनि फन्जाइहरूले गर्न सक्दछन् भनेदेखि अर्को यिनीहरूको हानिकारक क्रियाकलापहरू हेर्दाखेरि आलुमा डडुवा रोग
र गहुँमा हुने खैरो रोग लगाउने काम पनि फन्जाइले गर्दछन्। त्यसैगरी राइजोपस, म्युकर लगायतका फन्जाइहरूले खानालाई विषाक्त बनाउने काम गर्दछन्, जसको फलस्वरूप हामीले बासी खानेकुराहरू खायौँ भनेदेखि हाम्रो पेट बिग्रिने गर्दछ र हामीलाई हानि पुर्याउँदछ। त्यसो भए यस्ता हार्मफुल इफेक्टहरू अथवा हार्मफुल एक्टिभिटिजहरू भएका फन्जाइहरूलाई नियन्त्रण गर्न सकिँदैन त? पक्कै पनि सकिन्छ। अब आउनुहोस् फन्जाइ नियन्त्रणका विधिहरूको बारेमा पढौँ। त्यो भनेको कन्ट्रोल मेजर्स अफ फन्जाइ। फन्जाइहरू चिसो तथा सुक्खा ठाउँमा कम विकसित हुने भएको हुनाले विभिन्न प्रकारका खाद्य पदार्थहरूलाई जस्तै दुध, माछा, मासु, फलफुल आदिहरूलाई चिसोमा राखेर हामीले फन्जाइको वृद्धिलाई रोक्न सक्छौँ। त्यसैगरी फन्जाइलाई रोक्नको लागि फन्जिसाइड भन्ने विषादीको प्रयोग गर्न सक्छौँ। छालामा हुने फन्जाइको वृद्धि रोक्नको लागि अथवा वृद्धि हुन नदिनको लागि हामीले शारीरिक सरसफाइमा ध्यान दिनुपर्छ। फन्जाइलाई चिनी तथा नुनको प्रयोग गरेर पनि फन्जाइको वृद्धिलाई रोक्न सकिन्छ। यसरी चाहिँ हामीले फन्जाइको वृद्धिलाई कन्ट्रोल गर्न सक्छौँ अथवा रोक्न सक्छौँ। अब आजको कक्षाको दोस्रो भागमा हामी प्रवेश गर्दैछौँ। दोस्रो भागमा हामी प्रोटोजोआको बारेमा पढ्नेछौँ। प्रोटोजोआ एक कोशीय संक्रामक रोगहरू सार्ने परजीवी हुन्। एक कोशीय हुन्छन्, यो भनेको युनिसेलुलर। त्यसैगरी यिनीहरू परजीवी हुन्, त्यो भनेको प्यारासाइट। र यिनीहरूलाई हेर्नको लागि सूक्ष्मदर्शक यन्त्र अथवा माइक्रोस्कोपको प्रयोग गर्नुपर्छ। अब आउनुहोस् यी प्रोटोजोआहरूले कस्ता किसिमका रोग निम्ताउँछन् भन्ने बारेमा अध्ययन गरौँ। प्रोटोजोआहरूबाट सर्ने रोगहरूमा एमोबायोसिस, जसले यो रोग लाग्यो भनेदेखि पखाला लाग्ने लक्षण देखा पर्दछ। त्यसैगरी जियार्डियासिस, यो रोग पनि पेटसँगै सम्बन्धित रहेको हुन्छ। त्यसैगरी अफ्रिकन स्लिपिङ सिकनेस रोग पनि प्रोटोजोआले निम्ताउँदछन् भनेदेखि लेइसमेनियासिस भन्ने रोग पनि प्रोटोजोआले निम्ताउँदछन्। अर्को हामीले जानेको रोग मलेरिया, यो मलेरियालाई निम्ताउने काम पनि प्रोटोजोआहरूकै हो भनेदेखि बेबिसियोसिस भन्ने रोग पनि प्रोटोजोआहरूले नै निम्ताउँदछन्। अब प्रोटोजोआहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्दछन् त? मान्छेको दिशा पिसाबको माध्यमबाट प्रोटोजोआहरू सर्न सक्दछन्। त्यही भएर हामीले खाना पकाउँदा, खाना खानुभन्दा अगाडि राम्रोसँग साबुन पानीले हात धोएर मात्र खाना पकाउनुपर्छ र खाना खानुपर्छ भनिएको हो। त्यसैगरी सङ्क्रमित व्यक्तिबाट निरोगी व्यक्तिमा प्रत्यक्ष सम्पर्कमा आउँदाखेरि पनि यो प्रोटोजोआहरू सर्ने गर्दछन्। तर हामीले रगत तथा अन्य तन्तुहरूमा भएको प्रोटोजोआहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छन् भनेर हेऱ्यौँ भनेदेखि त्यसरी सर्नको लागि चाहिँ तेस्रो पक्षको आवश्यकता पर्दछ। जस्तै उदाहरणको लागि रगतमा भएको प्रोटोजोआ रगतमा छ भनेदेखि, जस्तै उदाहरणको लागि मलेरियाको जीवाणु रगतमा छ भनेदेखि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्नको लागि, यो चाहिँ सङ्क्रमित व्यक्ति भयो भनेदेखि यो चाहिँ निरोगी व्यक्तिमा सर्नको लागि, निरोगी व्यक्तिको रगतमा प्रवेश गर्नको लागि केले मद्दत पुर्याउँदछ त? लामखुट्टेले मद्दत पुर्याउँदछ। त्यही भएर यो रगतमा अथवा मांसपेशीमा हुने तन्तुहरूमा हुने प्रोटोजोआहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्नको लागि चाहिँ तेस्रो माध्यमको आवश्यकता पर्दछ भनिएको हो। र अघि जति पनि कुरा गरियो प्रत्यक्ष सम्पर्कबाट सर्ने प्रोटोजोआहरू भनेर, यी प्रोटोजोआहरू चाहिँ मानिसको आन्द्रामा बस्ने
प्रोटोजोआहरू हुन्। त्यसो भए प्रोटोजोआको संक्रमणबाट कसरी बच्न सकिन्छ त? सुरुमा त व्यक्तिगत सरसफाइमा ध्यान दिनु पर्यो। त्यसैगरी संक्रमित व्यक्तिसँगको सम्पर्कबाट टाढा रहनु पर्यो र लामखुट्टे जस्ता किराहरूको टोकाइबाट चाहिँ बच्नु पर्यो। यसरी हामी प्रोटोजोआबाट हुने संक्रमणबाट बच्न सक्छौँ। र प्रोटोजोआको तपाईहरूले उदाहरण खोज्नु भएको छ भनेदेखि ती उदाहरणहरू चाहिँ निम्न प्रकारका रहेका छन्। जस्तै प्यारामेसियम एक किसिमको प्रोटोजोआ हो। यसको बनोट सूक्ष्म भए तापनि चप्पल आकारको रहेको हुन्छ र यसको बाहिरपट्टि हिँड्नको लागि साना रौँ जस्ता यस्ता मसिना सिलियाहरू रहेका हुन्छन्। यसमा न्युक्लियस पनि रहेको हुन्छ भनेदेखि दुई किसिमको भ्याकुलहरू पाइने गर्दछन्। एउटा चाहिँ यो किसिमको भ्याकुललाई हामी कन्ट्राक्टाइल भ्याकुल भनेर भन्न सक्छौँ भनेदेखि अर्को किसिमको भ्याकुल, यो भ्याकुलहरूद्वारा चाहिँ यसले खाना लिने गर्दछ। यस्तोलाई हामी फुड भ्याक्युल भनेर चिन्दछौँ। त्यसैगरी यतापट्टि साइडमा यतापट्टि छेउमा चाहिँ एउटा सानो अंश रहेको हुन्छ। यो अंश यसलाई चाहिँ हामी ओरल ग्रुप भनेर चिन्दछौँ। र पक्कै पनि यो चाहिँ एक कोषीय जीव भएको भएर यो कोषभित्र के हुन्छ त साइटोप्लाज्म चाहिँ रहेको हुन्छ। अर्को किसिमको तपाईहरूले प्रोटोजोआको उदाहरण खोज्नुहुन्छ भनेदेखि हामीले जानिरहेको उदाहरण अमिबा, यो अमिबाको बाहिरपट्टि सेल मेम्ब्रेन, त्यसैगरी बीचमा न्युक्लियस रहेको हुन्छ र प्यारामेसियमको जस्तो यसमा पनि भ्याक्युलहरू दुई किसिमका रहेका हुन्छन्। एउटा चाहिँ फुड भ्याक्युल जसमा खाने पदार्थ खानेकुराहरू यसले जसबाट लिँदछ भनेदेखि अर्को चाहिँ रहेको हुन्छ कन्ट्राक्टाइल भ्याक्युल र योसँग हिँडुल गर्नको लागि प्यारामेसियमको जस्तो सिलिया जस्तो कुनै पनि अर्ग्यान अथवा अङ्गहरू हुँदैन। त्यही भएर यसले आफ्नो सेल मेम्ब्रेनलाई नै तन्काएर हिँड्ने गर्दछ र यसलाई हामी स्युडोपोडिया भनेर चिन्दछौँ। यी त भए प्रोटोजोआका उदाहरणहरू। हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। हामीले आज के पढ्यौँ त? फन्जाइको विभिन्न विशेषताहरूको बारेमा हामीले अध्ययन गरौँ। त्यस पछाडि फन्जाइको उदाहरणको रूपमा च्याउ र म्युकर, मसरुम र म्युकरको बारेमा हामीले पढ्यौँ। च्याउ भनेको मसरुम भयो भनेदेखि म्युकर भनेको चाहिँ ढुसी भयो। त्यसैगरी फन्जाइको महत्त्वको बारेमा पढ्यौँ। यसबाट हुने हानिकारक क्रियाकलापहरूको बारेमा पढ्यौँ र फन्जाइबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा पनि हामीले अध्ययन गऱ्यौँ। त्यसैगरी आजको कक्षाको दोस्रो भागमा गएर हामीले प्रोटोजोआ भनेको के हो र प्रोटोजोआबाट हामीलाई कस्तो किसिमको हानि हुन्छ र प्रोटोजोआबाट बच्न के उपाय हामीले लगाउन सक्छौँ भन्ने बारेमा पनि पढ्यौँ। त्यसैगरी प्रोटोजोआबाट लाग्ने विभिन्न रोगको नामहरू पनि हामीले उल्लेख गऱ्यौँ र अन्त्यमा प्यारामेसियम र अमिबाको चित्रद्वारा जानकारी हासिल गऱ्यौँ र तिनीहरू प्रोटोजोआका उदाहरणहरू हुन् भनेर हामीले पढ्यौँ। अब म तपाईहरूलाई गृह कार्य गर्नको लागि निम्न प्रश्नहरू दिँदैछु। प्रश्न नम्बर 1, फन्जाइको महत्त्व के रहेको छ? प्रश्न नम्बर 2, फन्जाइबाट हुने हानि के हुन्? फन्जाइ नियन्त्रणका विधिहरू के हुन सक्छन्? त्यसैगरी प्रश्न नम्बर 4, प्रोटोजोआबाट लाग्ने रोगहरू के हुन्? प्रश्न नम्बर 5, प्रोटोजोआबाट बच्न के गर्न सकिन्छ? आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईहरूलाई कुनै जिज्ञासा लागेको छ भनेदेखि उक्त जिज्ञासा राख्नको लागि पठाउनको लागि चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwalk.edu.np। आजको कक्षा सकिएको छ। धन्यवाद।